यहाँ कतिवटा छन् गुरु यहाँ शिवलिङ्ग? 64 शिवलिङ्ग, 12 द्वादश ज्योतिर्लिङ्ग, विष्णु 77। 77वटा होइन, 64 शिवलिङ्ग, 12 के भन्नुभयो? 12 द्वादश ज्योतिर्लिङ्ग। हजुर, अनि अरू? अनि एउटा विष्णुको मूर्ति है। 77। अनि यहाँ मेन भक्तजनहरू के को लागि? भक्तहरू आउने कुराहरूमा चाहिँ अब हामीले सोद्धाखेरि तपाईँहरू किन दुप्चेश्वरलाई मान्नुहुन्छ, किन आउनुहुन्छ, किन पूजापाठ गर्नुहुन्छ भन्दाखेरि हाम्रो सो हामी चाहिँ यो कुन ठाउँ हो है हामीलाई थाहा छैन। हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो 150 को चाहिँ टायर यस्तो पुरै यो फटिसक्यो टायर नै है, यस्तो भइसक्यो टायर है। यो रिङबाट नै टायर अलग भइसक्यो होइन। यहाँ राइड चाहिँ हाम्रो ल मोहन भाइले चाहिँ होइन यस्तो यस्तो टायर अगाडि पुऱ्याइ लिने भन्नु भएको छ, जान्छ होइन। अनि मोहन भाइले यसरी फक्केको टायर गऱ्यो होइन, यसरी फक्केको टायर 3 जना हाली लगेको तान्छ भन्नुहुन्छ। तान्छ त हामी पत्याउँ त, यस्तोमा 3 जना हालेर तान्छ मोहन भाइले। हामीले 3 जना हालि ल्याऊ यस्तो जान्छ भन्नुहुन्छ होइन। मोहन भाइ हामीले चाहिँ पत्यायौँ है, पत्यायौँ यस्तो भएको टायरमा 3 जना हालिनु। हेलो एभ्रिवान, गुड मर्निङ एन्ड नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी जाँदैछौँ अहिले दुप्चेश्वर महादेव मन्दिर होइन। हामी चाहिँ रेडी भइसक्यौँ होइन। अनि आज चाहिँ हेलम्बुको डे 2 होइन। सो ल हामी चाहिँ दुप्चेश्वर महादेव जाँदैछौँ होइन। नुवाकोट जाँदैछौँ। अनि त्यो चाहिँ नुवाकोटमा पर्छ है, नुवाकोट दुप्चेश्वर महादेव। अनि हामी 5 जना जाँदैछौँ, 5-6 जना होइन। तलबाट हाम्रो उसो एकजना हुन्छ, 7 जना हो। ल 7 जना जाँदैछौँ हामी चाहिँ। 5 जना चाहिँ यहाँ छौँ, 2, 3 म 1, 4 मोहन भाइ भित्र छन्। अनि त्यसपछि चाहिँ हाम्रो आज नुवाकोटको राइड हुन्छ। हिजो चाहिँ राति पुग्यो होइन, सोही नै हो। हिजो रमाइलो भयो बेलुका। अब अहिले चाहिँ दुप्चेश्वरको राइड छ। सो हिजोको भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। सो आजको राइड चाहिँ हाम्रो दुप्चेश्वरसम्मको। अब बेलुका कति बेला फर्किन्छौँ थाहा हुँदैन। सो ल ढिला नगरेर राइड सुरु गर्नुपर्छ होइन। अनि ल चस्मा कस्तो देखिया छ, लुङ्गी डान्स थाहै त होला नि हाम्रो मुस्ताङको लागि लुङ्गी डान्स। ल गाइज ल ढिला भइसक्यो, ल जानुपर्छ। सो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। ल धेरैभन्दा धेरै माया गरिदिनु होला है त। ल सो यही नै हो। ल अबको राइड चाहिँ हाम्रो दुप्चेश्वरको है त। ल टोलीहरू बाइक साइक निकालिसक्यो होइन। अनि एउटा बाइक तल छ होला। हाम्रो कतिवटा बाइक हुन्छ टोटल? मोहन भाइ कतिवटा बाइक हुन्छ? 5वटा जति बाइक हुन्छ। जाने चाहिँ हामी 7 जना छौँ होइन। ल बाइकहरू एउटा 1, 2, 3 यहाँ छ, 2टा तल छन् होला। सो ल यही नै हो। यहाँबाट गाडी यो काठमाडौँको लागि होला है गाडी। यो हेलमेट कहिले लगाउने? ल अबको हाम्रो राइड चाहिँ होइन। सो ल हाम्रो चाहिँ राइड चाहिँ सुरु भइसक्यो होइन। अहिले कति बज्यो? 10:40 भइसकेको छ। विविधले बाइक घुमाउँदैछन् होइन। आज रन्काइदेऊ है, केही फरक पर्दैन। सो ल हाम्रो राइड चाहिँ दुप्चेश्वर मन्दिरको लागि रेडी भइसक्यो, स्टार्ट भइसक्यो है त। ल अलि नजिक आऊ, यहाँ ल यहाँ ल सबैले आफ्नो आफ्नो नाम ल यहाँ अलि नजिक आऊ न, सुन्निँदैन। आऊ ल अलि यहाँ आऊ, लाज नमान। कतिमा पढ्छौ तिमी? तिम्रो नाम के हो? निमा लिम्बू? निमा लामा र अनि तिम्रो कतिमा पढ्छौ? सबै 2मा? अन्नु हो। अनि तिम्रो दाँत के भएको? ल आइ गरिदेऊ ल आइ ल आज त शनिबार छुट्टी होइन। सो ल हामी चाहिँ यहाँ सुजन सरको बाटो कुरिरहेको थियौँ होइन। हामी चाहिँ अलि अगाडि गएर बस्छौँ है। जाउँ माथि गएर बसौँ ल। अनि ढिला गरे यार, 11:15 भइसक्यो। जानै 1.5 घन्टाभन्दा बढी लाग्छ अरे। बाटो अफरोड छ, टाइममा गएर आउनुपर्छ नि। ढिला गर्छन् टोलीहरू। सुजन सर कहाँ नुहाउन सुहाउन लाग्नु भएको छ अरे होइन। अब हामी अगाडि गएर पुग्छौँ, सुजन सर आउँछन्, त्यहाँ बस्छौँ होइन।
बाटो चाहिँ पुरै अफरोड छ है त अफरोड बाटो हो यस्तै हो बाटो अफरोड है त समातेर बस्यो है समातेर बस है कतै बाइक फेरि उच्चिन्छ के आम्मामामामामामामा धुलो धुलो हामी चाहिँ चिया खाएर भर्खरै निस्केको होइन त्यहाँबाट ढिला भइसक्यो यार 12 बज्न लागिसक्यो जानु टाढा छ अफरोड छ होइन सर झ्याममा आएर आँखामा पऱ्यो भने त सक्यो यहाँ बाइक केही देखिँदैन भने यो फक जोमेर झन् यार सिसामा केही देखिँदैन सिसामा फक जोमेर केही देखिँदैन क्या हेलमेटमा कस्तो यहाँ पुरै सरिया लचक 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 गर्छ यहाँ टाउकोमा लाग्ला जस्तो झन् त्यो माथि यो बाइकको भाइजरमा फक जोमेर केही नदेखिने भए हाइट डेन्जर हुन्छ हो राइड यस्तो पछाडिबाट कुनै कुनै त सरियाएर खस्दिन्छन् नि सो अहिले छौँ हामी सिरिसेमा होइन यहाँ चिया खाना पनि बसेको अनि हाम्रो यहाँ बेहुला नाम सुजन सर बेहुला सुजन सरले चाहिँ हामीलाई ढिला गराएर है आज अनि ढिला गराएर एकदम यार 5 मिनट भने मान्छे 15 मिनट नुहाउन लाएर लुगा चेन्ज गर्न उहाँलाई लाग्यो कति उहाँलाई लुगा चेन्ज गर्न 20 मिनट जति लुगा चेन्ज गर्न अनि हाम्रो सरको नाम के अरे देवेन्द्र सर हाम्रो है त उहाँ चाहिँ यहाँ नजिकै बस्नु हुँदो रहेछ उहाँ चाहिँ हामीसँग नजाने अरे उहाँ भेट्न मात्र आउनु भएको अनि हामीहरू ल उहाँको मेन हामीले चाहिँ बाटो कुरेको उहाँको सुजन सर है त अनि ल अब एकछिन चिया खानु है चिया पाक्यो अनि चिया खाएर गर्मी भएको छ के चिया खाएर अहिले ल हाम्रो उहाँ चाहिँ कुसेको सर है त उहाँ त होइन उहीँ जाजरकोटको हुनुहुन्छ ल अहिले चाहिँ बाइक हाम्रो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बाइक भएको छ अब कतिवटा बाइक यहाँबाट जान्छ होइन चिया खाम अनि यहाँबाट फेरि सुरु हुन्छ हामी चाहिँ रङबाट आएछौँ माथि अप्ठ्यारो बाटो हाल्यौँ यार ओकालोमा उता रहेछ है ऊ टोलेर तलमा पुल पारी बसिरहेछन् हामी चाहिँ रङ रुट आएछौँ त्यो पनि अप्ठ्यारो ओकालो रुटमा यहाँ के फ्याक्ट्री रहेछ सिमेन्टी फ्याक्ट्री जस्तो के हो पुरा यिनी के हो सामान त सब उल्टी पुल्टी पनि बस्या त्यहाँ सेकेन्ड ह्यान्ड सामानहरू गर्ने ठाउँ हो जस्तो लाग्यो सुरुङ रहेछ नि यहाँ त है के को सुरुङ हो यो है कालुङ खोला पुल हामी चाहिँ कालुङ खोला पुल पुग्यौँ होइन ल टोलेर जान्छ नि हामी चाहिँ उहाँ पुगेर के चली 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 यो सुरुङ के को हो ए खानेपानीको दुप्चेश्वर महादेव जानलाई चाहिँ बाटो चाहिँ यस्तो उकालो अफरोड अनि ढुङ्गै ढुङ्गा हालेर बनाएको बाटो छ होइन मोडै मोड टर्निङै टर्निङ अलि बाटो चाहिँ ठाडो उकालो छ क्या बाटोहरू यस्तो बाटोहरू छ है ओह्रालो छ है त बाटो एकदम अप्ठ्यारो ओह्रालो अहिले ठाडै ओह्रालो झरिरहेको छौँ अघि उकालो र ओह्रालो उकालो ओह्रालो अफरोड अहिले अफरोड ओह्रालो हाइट आमामा यो भाइजरमा फक जमेर केही देखिँदैन भने अब हाइट मोडहरू कस्तो छ हो ओह्रालो हाइट ओहो धुलो भाइजर लगाउने हुन्न झन् यार हाइट बाटो देख्नुभयो होला हजुरहरूले है त एकदम ओह्रालो उकालो बाटो छ है के भयो
सो हामी चाहिँ यो कुन ठाउँ हो है हामीलाई थाहा छैन। हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो 150 को चाहिँ टायर यस्तो पुरै यो फटिसक्यो टायर नै है, यस्तो भइसक्यो टायर है। यो रिङबाट नै टायर अलग भइसक्यो होइन। यहाँ राइट चाहिँ हाम्रो राइट चाहिँ सबका कभर थोत्रा थोत्रा बाइक यस्तो भइसक्यो होइन। अनि हामी त यहाँ बसिरहेको छौँ। एकजना चाहिँ हाम्रो किरण भाइ र अर्को सर त अगाडि गइसकेको छन्। सो ल यस्तो हालत छ है बाटो, यस्तो बाटो छ कुरै नगरौँ होइन। बाटो लास्ट खतम छ, ओह्रालो त्यस्तै ओकाल त्यस्तै त्यो ढुङ्गा हालेको बाटोहरू छ। बाइक त यहाँ त है बाइकको त हालत खराब हुन्छ यार यो बाटोमा त यार। उस्तै बाइकको त हालत खराब हुन्छ। बाटो एकदम एक्सट्रिम अफरोड छ होइन। लास्टै गाह्रो छ बाटो चाहिँ। सो अहिले चाहिँ अलि बाटो चाहिँ राम्रो ग्राभलिङ टाइपको छ। यो नुवाकोट जिल्ला पर्छ होइन। अब टायर बाइकले धोका दिइरहेछ, टायर पुरै फकिरहेछ। अब एकछिन के हुन्छ होइन व्यवस्था गरौँ। हाम्रो टोलीहरू यहाँ छ है। के वर्कसप कहाँनिर? मैले त यादै गरेन यार। वर्कसप छ भने त नन्तर गएर यसो उ गर्नुपर्ने भयो। यस्तो गरौँ न, यहाँबाट नजिकै भयो 3 जना भएर जाउँ। अब फर्किँदा उता फर्काउँला, यता भयो यता जसरी पनि लानु परिहाल्यो। यहाँ फाल्ने कुरा भएन। अब के हुन्छ यो बाइकलाई कहाँ राख्ने? यति गरेर साइडलाई न अब फर्किँदा ढिलो भयो भने रातिमा झ्याउँछ। अहिले बनाए आनन्द। फर्किँदा त अहिले 1 घन्टा भइहाल्छ। अहिले ग्यारेज कहीँ छ भने बनाउँदै गर्ने, हामी बरु जाँदै गर्ने नि। बन्दै गर्छ नि त। अगाडि ग्यारेज छ भनेपछि पुरुषै भयो। कहाँ? ल सुरुलाई फोन किन? आएको। सो अहिले हामी छौँ यो समुद्र टार भन्ने ठाउँमा होइन। अनि यहाँ चाहिँ हाम्रो बाइकहरू सबै पङ्चरै भएको छन्। अनि हाम्रो चाहिँ सबै चलाउने बाइक पनि यहाँ कस्तो भएको है सकिएर यहाँ यो टायर सायर सब खोलखाल भएको छ यो बाइक पनि। अनि अब यो बाइकको चाहिँ अब पुरै टायर नै फकिया छ होइन। अब यहाँ ग्यारेज रहेछ। अब यसो अनि ग्यारेज स्यारेज बनाऊ। अनि ग्यारेजमा अब बाइक साइक बनाएर अनि हाम्रो यहाँबाट राइड हुन्छ लगाइदिन्छ अलिकति साइड। अनि त्यसपछि गाइज अब बाटो साटो यस्तै छ। बाटोको त अब हालत होइन। हजुरहरूलाई के भन्नु पऱ्यो र। कता साइड भने कता लाउने रे? एउटाको टायर यहाँ बन्दैछ। अब अर्को पनि अब यसको के भएको हो? बेरिङ गएको? ल बेरिङै गइसक्यो रहेछ पुरो यसको। गाह्रो छ गाह्रो। यात्रा गर्न गाह्रो छ है त। यस्तै अफरोड लास्ट अफरोड छ। अफरोडको राइड यस्तै हो है गाइज। यहाँ चाहिँ अब ग्यारेजको दाइ आफै चाहिँ यहाँ अब यो सिमेन्टी ढलान सलान लाग्नु रहेछ होइन। साउजी दाइमा पढाउनुहुन्छ आफै चाहिँ ढलान लानु रहेछ। अनि ल उहाँलाई चाहिँ रिक्वेस्ट गरेर अर्को बाइक उहाँले हेरिदिँदै हुनुहुन्छ। एउटा बाइक चाहिँ यहाँ भइरहेछ होइन। सुजन सर के हो यार आजको राइड के भएको? सबैका बाइक सायद नजुरे यस्तो हो क्या। हामी जाने नजाने भन्दा पनि त यताको प्लान गरा। भगवान्को मन्दिरतिर जाने प्लान पनि हामी कसैले माथि जाउँ कसैले वहाँ जाउँ भनी आएको कहाँबाट हुन्छ हो भने प्लानै हाम्रो जाने कि नजाने भनी पनि पुना गर जहाँ भए पनि त। अनि कन्फ्युज भइ आएको बाइकले साथी भएर अनि बाइकहरूले अलिकति त्यसो भए त मन्दिर दर्शन गर्न गएको गाडी एक्सिडेन्ट नहुनु पर्ने त एक्सिडेन्ट भइरहेको हुन्छ त ठाउँ ठाउँमा। त्यही भएर त हामी मन्दिर अनि यो भएर भयो क्या झन् हाम्रो साइदै बिग्रियो क्या पहिले। अनि बाइक कोही टायर केही वाहन कसैका बियरिङ गएको छन् कसै केही गइरहेछन् है बन्दैछन्। ल ठिक छ कसैलाई केही भएको छैन। बाटो फेरि कुरै नगरौँ होइन। बाटोको त यस्तो दाम बाटो छ। अनि बिहानदेखि खाना पनि खाएन भोक लागिसकेको छ। निखिल सर के छ नास्ता छ? खाना खाइदिने र अहिले खाना रेडी रे। अब यहाँ आइसकेपछि मन्दिर गएर फर्केर खाने सब खाँदै आउने। अब मन्दिर गएन भात खाना खाने मासु नखाने बरु भेज खाने। अनि सोलो अब एकछिन खाजा या खाना के भन्छ खाएर चाहिँ हामी हाम्रो जानुपर्छ। बिहानदेखि केही नखाएको भोक लास्टै लगाइरहेको छ यार। ल हामी त भोक लाग्यो है त। हामी यहाँ टक्क पकौडा सौरा खाइरहेको छौँ। निखिल सरले मैले अरू त बाइक बनाइरहेको छौँ। अनि यहाँ भोक लागिसक्यो यार। बिहानदेखि केही खाइरहेको छैन। त्यो कप कफी खाएर आएको है।
त्यति हो त्यही खाएर आएको भोक लागिसक्यो खाना पनि खाइया होइन अब यही नास्ता खाएर जाऊँ होइन सो ल अलराइट गाइज हाम्रो बाइकहरू सबै बन्यो होइन लगभग 1 घन्टा जति लाग्यो हामी चाहिँ एकजना नास्ता खायौँ बाइक बनायौँ होइन अब चाहिँ यहाँबाट हामी मन्दिर जाँदैछौँ अब यहाँबाट 10-15 मिनट मात्रै लाग्छ अरे होइन 15 मिनट जतिको राइड छ अब भन्दा 15 मिनट हो 15-20 मिनट जति लागिहाल्ला अघि तिमीले गाएको गीत गाउने बाटामा गाउँथ्यौ नि यार अघि कुन गीत गाएर आउँथ्यौ होइन गाउ न नै अघि बाइकमा चढेर के गर्नेले गरिरहन्छ के थियो यार भन्नेले भनिरहन्छ हामी गर्ने के भनिदिन गाउँथ्यौ त के को लाज मान्ने र बिर्सी गयो के कस्तो भन्नेले भन्दै गर्छ ए हामी आफ्नो काम गर्दै गर्छ के समथिङ हो यही ल मनमा एउटा गीत जाओस् न भन्दै गर्छ ए आफ्नो काम बन्दै गर्छ ए ल यो हाम्रो गायक यहाँ थिएन मलाई नि आउनै पर्यो मन नलाइने वनको काफल बनकै चरीलाई सो ल यहाँ लगभग 1 घन्टाको बसाएपछि हाम्रो राइड फेरि पुनः सुरु भएको छ होइन अब चाहिँ हामी छौँ लगभग हाम्रो गन्तव्यको नजिकै छौँ होइन 10-15 मिनटको दुरीमा छौँ भन्ने कुरा छ हामी त पहिलोचोटि आएको थाहा छैन है अब यहाँ अरू टोलीहरू चाहिँ अब त्यही 15 मिनट जति लाग्छ भनिरहेको छन् यतै त हो नि यतै फर्स्ट टाइम हैन हाम्रो चाहिँ फर्स्ट टाइम हो यहाँ है तर अविस्मरणीय भयो हैन दाइ यहाँ आयौँ तर अब एकदम यहाँ सधैँको लागि सम्झना हुने भयो क्या बाटो त्यस्तै एडभेन्चर छ है अनि एडभेन्चर भन्दा महा एडभेन्चर छ यार गर्दै आइयो यार एडभेन्चर भन्दा महा एडभेन्चर छ है बाटो त सो राइट फाइनली हामी चाहिँ पुगिसक्यौँ दुप्चेश्वर महादेवको मन्दिरमा होइन अब यहाँ चाहिँ पूजा गर्ने मान्छेहरूले फुलमालाहरू अनि पूजाको सामानहरू किनेर लान्छन् होइन अनि मन्दिर चाहिँ त्यहाँ माथि छ जस्तो लाग्छ मन्दिर चाहिँ त्यहाँ माथि रहेछ है मन्दिर त्यो माथि उसमा छ हामी चाहिँ पुगिसक्यौँ गुप्तेश्वर महादेव होइन मन्दिर चाहिँ त्यहाँ माथि छ दुप्चेश्वर महादेव है त गुप्ते होइन दुप्चे है सरी यो माथिको मन्दिरको होइन अनि हाम्रो कपडाहरू यस्तो फोर्बा छ है सबभन्दा पछाडि म थिएँ कि पुरा धुलो मात्रै छ कपडामा पुरा यस्तो धुलो छ है यस्तो धुलो छ पाइनमा त्यस्तै छ होइन सो ल यही नै हो अब एकछिन मन्दिर जाऊँ होइन अनि पूजासुजा गर्नेहरू कसैले पूजा त गर्दैन होला होइन गर्ने आउने हो अहिले अब के पूजा गर्नु 3-4 बज्न लागिसक्यो होइन अनि अब गएर चाहिँ हामी दर्शन गरेर आउँछौँ यहाँ चाहिँ बस्नुलाई होटेलहरू पनि दामी रहेछ क्या माथि है त बस्नुलाई होटेलहरू पनि रहेछ ल हाम्रो टोली चाहिँ यही नै जम्बो टोली छ 7 जनाको होइन 7 जना छौँ कि हामी 5-6 जना छौँ 7 जनाको टोली छ सो जाम माथि होइन दर्शन गरेर आऊँ सो ल हामी चाहिँ मन्दिर जाँदैछौँ होइन अनि मन्दिर चाहिँ यो गेट यहाँ छ अनि यहाँ चाहिँ यस्तो फुलहरू अनि यस्तो फुलहरू पुष्पहरू अनि यो पूजाको सामानहरू बेच्ने ठाउँ छ है त पुल होइन यो चाहिँ जस्तो लाग्यो खोला गर्नलाई के पुल होइन पुल यस्तो कहाँ हुन्छ यो चाहिँ नदी यो ड्याम जस्तो बनाउला रहेछ क्या यहाँ चाहिँ यो त ठुलो आयोजना भइरहेको रहेछ यो सायद यो ड्याम नै बनाउनु लागेको जस्तो लाग्यो क्या पानीहरू जाने जस्तो है त्यस्तो लाग्यो मलाई चाहिँ त्यो अब कमेन्ट गर्नु होला के बन्न लागेको रहेछ थाहा भएको मान्छेले है त सो यो बन्न लागेको चाहिँ यहाँ बन्न लागेको छ नि यो बन्न लागेको अघि ड्याम भनेको थियो नि यो चाहिँ हाइड्रो पावर बन्न लागेको रहेछ होइन यो चाहिँ राष्ट्रिय निकुञ्ज यो राष्ट्रिय निकुञ्ज रहेछ होइन आर्छेन यो चाहिँ के लेखा छ राष्ट्रिय निकुञ्ज वा आरक्षण निषेध कार्यहरू राष्ट्रिय निकुञ्ज त हो नि अनि ऊ तल हेर्दै लाङटाङ राष्ट्रिय निकुञ्ज रहेछ नि यो चाहिँ निकुञ्ज रहेछ है राष्ट्रिय निकुञ्ज अनि हामी चाहिँ मन्दिर माथि पुग्न लागिसक्यौँ होइन अनि किरण अनि ल यहाँ आएका छौँ कसले के माग्ने हो त किरणले के माग्ने हो अस्ति इक्जाम दिएको छस्
नाम निस्कियोस् होला मोहन भाइ चिटिक्क पऱ्यो कि बास आकाशबाट झऱ्यो कि दुईटा खुट्टा टेकेर कपाल लाम्बै भएको नै चिटिको पऱ्यो कि आकाशबाट झऱ्यो हैन म त अहिले हाम्रो आफूलाई सरलाई के चिटिक्क भने चाहिएको ल म आफैलाई चिटिक्क भने हो के एउटा राम्रै पऱ्यो के गर्नुपर्ने हो अब ल यहाँ बुढिन लागेको केटाहरू है को हुनुहुन्छ ल कोले हेरिरहनु भएको छ कमेन्ट गर्नु फेसबुक आइडी दिइदिन्छु मैले है ल यी दुईटाको लागि भगवानलाई माया गरेर भन्नुहुन्न के अनि ऊ बिबिजले के माग्नेन् बिबिजले 1 करोड 1 करोड मलाई म चाहिँ मेरो युट्युब च्यानल एकदम रातारात लाखौँले पुरा सब्सक्राइब गरेको माग्छु प्लिज सब्सक्राइब गरिदिनु होला चलो नै हो मलाई सुन चाहिएन होइन एकैचोटि मेरो पुरै सब्सक्राइबर होइन रातारात पुरै लाखौँ पुगोस् कि भर्खरै फोन लाखौँ उहाँले गर्नुभयो कि न सब्सक्राइब गराउनुपर्छ तपाईँले कतिजनाले गराउनु भयो भएन मोहन भाइको कामै भएन भएन कामै भएन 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 है भएन चलो अब मन्दिर चाहिँ हामी पुग्न लाग्यौँ होइन यहाँ अगाडि मन्दिर छ है यो मन्दिर सो यहाँ चाहिँ जुत्ता यहीँ खोलेर जानु पर्दो रहेछ होइन हाम्रो कपडा यस्तो हालतमा छ यति फोहोर धुलो मात्रै छ कपडामा है अनि निखिल सरहरू चाहिँ माथि पुगिसकेका छन् होइन अनि अब चाहिँ हामी एकछिन यहाँ जुत्ता सुत्ता खोल्छौँ है अनि यसो अलिकति पानीले हात मुख सफा गरेर अनि हामी यहाँबाट चाहिँ फेरि माथि मन्दिर त्यहाँबाट हिँड्दै जानुपर्छ है त क्यामेराको निगरानीमा हुनुहुन्छ भनिरहेको छ होइन ल ल ल ल हात जोरेर मन्दिरमा आएर हात जोर्नु पऱ्यो न ल हाम्रो मन्दिर सबै दाँत देखाइरहेको छन् स्माइल स्वास्थ्यको लागि फाइदाजनक चिज गरिरहेको छन् होइन यतै हो यतैबाट यस्तो घुमेर जाने ल यहाँ चाहिँ सुरुमा प्रवेश गर्दाखेरि यताबाट होइन हिँडेर यहाँ चाहिँ गणेश मन्दिर छ होइन यहाँ चाहिँ गणेश मन्दिर अनि गणेश मन्दिरलाई ढोक गर्दै पहिला अनि यता यो पानीहरू रसाउने छ पाहाडबाट अनि यहाँ चामलहरू के चढाउँदो रहेछौँ यो के पानी हो यहाँ यस्तो होइन अनि यहाँ यस्तो ढुङ्गाहरूमा पूजासुजा ठुलो पाहाड छ है ठुलो पाहाड छ यहाँ चाहिँ अनि पाहाडको मुनि जानु पर्दो रहेछ होइन किरण ल पछाडिबाट भिडियो बनाएर यहाँ के भनेको छ खै र खै यहाँ देखाउँ किम्वदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो दुप्तेश्वर क्षेत्र ल है यहाँ चाहिँ यस्तो हुन्छ होइन यस्तो छ यहाँबाट हामी लत्किएर जानुपर्छ ल पछाडिबाट भिडियो बनाउँदा म पनि आउँछु छोरा हामी यहाँ चाहिँ लत्किएर हिँड्नुपर्छ देखाइरहेको छु हामी चाहिँ यहाँबाट जाँदाखेरि सिडी चढ्दै जानुपर्छ पुरै सिडी हुँदै जानुपर्छ यहाँ चाहिँ यस्तो जान र आउनलाई 2 लेन्थ बनाएको छ यताबाट जाने यताबाट आउनलाई है त 2 लेन्थ छ अनि सिडी चढेर ठुलो पाहाडको माथि चाहिँ हामी जानु पर्दो रहेछ माथि मन्दिर चाहिँ मन्दिर माथि पाहाड माथि छ होइन यहाँबाट चाहिँ यस्तो तल ऊहरू देखिन्छ है भ्यू चाहिँ पारिको त्यो होटेल भइहाल्यो यस्तो सिडी छ होइन यहाँ हेलो ल यस्तरी हेर ल हामी चाहिँ मन्दिर आयौँ जस्तो छ होइन मन्दिर त यस्तो गुफाभित्र रहेछ क्या यस्तो भित्र छ जस्तो लाग्यो अखण्ड दीप यहाँ चाहिँ दीप बलिरहेको रहेछ होइन मन्दिर चाहिँ यहाँ माथि रहेछ मन्दिर चाहिँ यता माथि छ जस्तो लाग्यो दुप्तेश्वर महादेव मन्दिर यहाँ माथि रहेछ अब हामी एकछिन अब पुग्छौँ माथि मोहन भाइहरू अगाडि गइसक्नुभयो यस्तो पाहाडको भित्र छ है यस्तो पाहाडको भित्र गुफाभित्र मन्दिर छ दामी मन्दिर छ है दुप्तेश्वर महादेवको अखण्ड दीप ढोकहरू
बुवा मन्दिर कता हो? ए ल मन्दिर यहाँ शिव भगवानको मन्दिर है। मन्दिर मेन मन्दिर यही हो बुवा? दुप्तेश्वर महादेवको मेन शालिग चाहिँ यही नै है। यो मेन शालिगको दुप्तेश्वर महादेवको अनि टक्क यो गुफाको भित्र यस्तो पहरको भित्र यस्तो छ होइन। ट्याक्कै यसको तल गुप्तेश्वर महादेव भगवान् बस्नु भएको छ होइन। यो चाहिँ हाम्रो गुप्तेश्वर महादेव भगवान् सबैलाई रक्षा गर्नु होला है। सबै ल मेरो सब्सक्राइबर मेरो सब्सक्राइबर अनि मेरो मलाई चिन्ने सबै शुभचिन्तक मेरो आफन्तजनहरू सबैलाई दुप्तेश्वर महादेवले रक्षा गर्नु होला है त। जय शम्भु। हजुर उयो होइन तल कहाँ हो बाजे? कता? यो दियो छ नि यो त्यो बिचको दियो चाहिँ बत्तीबाट बलेको रहेछ। म त सेम उसबाट बलेको जस्तै दियो लगाएर यो घुमिरहेछ कि म त सेम बत्तीबाट बलेको घुमिरहेको कस्तो दियो रहेछ भनेको थिएँ है। यो चाहिँ बत्तीबाट चल्ने दियो रहेछ है। यताको त होइन, यताको चाहिँ रियल बत्ती हो। यहाँ चाहिँ भित्र जाने एउटा बाटो रहेछ होइन। अनि बाहिर निस्किँदाखेरि अर्को बाटो निस्किने रहेछ। अनि यहाँ पुरै ध्वजा पताकाहरू छ यहाँ चाहिँ होइन। दामी यहाँ फोटो खिच्यो नि दामी आउँछ। ऊ हाम्रो हनुमानजी त्यहाँ हुनुहुन्छ है। हनुमानजी के खाइराख्नु भएको छ हनुमानजीले होइन। अनि यहाँ चाहिँ यस्तो कतिवटा छन् गुरु यहाँ शिवलिङ्ग? 64 शिवलिङ्ग, 12 द्वादश ज्योतिर्लिङ्ग, विष्णु 77। 77वटा होइन। 64 शिवलिङ्ग, 12 के भन्नुभयो? 12 द्वादश ज्योतिर्लिङ्ग हजुर। अनि अरू एउटा विष्णुको मूर्ति होइन। 77। टोटल 77 यहाँ लिङ्ग छन् भनौँ होइन। ल यहाँ चाहिँ शिवलिङ्ग लिङ्ग र विष्णु भगवानको मूर्ति सहित गरेर 77वटा चाहिँ यहाँ शिवलिङ्गहरू छ। यस्तो छ है त शिवलिङ्ग। गुरु यहाँ मन्दिरको बारेमा के भनिदिनुहुन्छ? यहाँको मन्दिरको बारेमा के भनिदिनुहुन्छ? जस्तै यहाँ मन्दिरमा अनि प्राय यहाँ मान्छे के फल माग्नलाई आउँछन्, यहाँ के मागेको पुरा हुन्छ त्यस्तो के मन्दिरको बारेमा पुरानो कहिलेदेखि हो यस्तो के भनिदिनुहुन्छ? हाम्रो गुरुले के भनिदिनुहुन्छ है त? बारे चाहिँ अब यसको विशेषताको बारे दुईवटा हुन्छ। हजुर यहाँको कुरा चाहिँ होइन। हजुर। अब विशेषता अब यहाँको उत्पत्तिको बारेमा चाहिँ गौमाता हराएर खोजी गर्दै जाँदा गौमाता कहीँ पनि फेला पार्न सकेपछि अब त्यत्तिकै सुतेको भनेको छ। अनि त्यो सुतेको राति चाहिँ विभिन्न रूप धारण गरेको व्यक्तिले चाहिँ त्यो गाई हराउनेवालालाई के भनेर भने त्यत्रो गाईको पालिस मलाई दुध चढाइनस्, त्यस कारणले तेरो गाई अलग भएको छ र तेरो पुस्ताले दुप्चेश्वर धान्य पूर्णे मेला भन्ने चलाउनु पर्छ। त्यहाँ त्यत्रो आकारको ठाउँमा गएर तेरो गाईले दुध चढाइरहेको छ नपत्या बलिदान गरेर भनेपछि त्यो मान्छे अलग भयो अरे। अनि जब त्यो रातभरि सुत्यो अनि त्यहाँबाट भोलिपल्ट बिहान उठेपछि उसले सपनाको आधारबाट अरू गाईका दुध दोहेर जाँदाखेरि चाहिँ उसले आफ्नो गाई त्यहाँ प्रत्यक्ष देखेको। त्यस कारणले दुधबाट प्रकट भएको भन्दाखेरि दुप्चेश्वर भएको र त्यही व्याख्याबाट त्यही दिनबाट जात्रा चलेको भन्दा अहिले पनि दुप्चेश्वर धान्य पूर्णे मेला भन्ने त्यसरी चलिरहेको छ। अनि यहाँ मेन भक्तजनहरू के को लागि? भक्तहरू आउने कुराहरूमा चाहिँ अब हामीले सोद्धाखेरि तपाईँहरू किन दुप्चेश्वरलाई मान्नुहुन्छ, किन आउनुहुन्छ, किन पूजापाठ गर्नुहुन्छ भन्दाखेरि हाम्रो चाहिँ यता यता कामनाहरू पुरा भयो भन्छन्। अब आफूलाई महत्त्वपूर्ण कुरा के आवश्यकता छ त्यो माग गरेपछि पुरा भयो पुरा हुन्छ। विशेषता चाहिँ विशेषता। ल धन्यवाद गुरुजीलाई है त। ल हाम्रो गुरुजीले यहाँको विशेषता यहाँको बारेमा होइन यहाँको उत्पत्ति भएको बारेमा भनिदिनु भएको छ होइन। यहाँ दुधबाट गाईको दुधबाट भएर चाहिँ उत्पत्ति भएको अनि यहाँ चाहिँ आफूले मागेको कुराहरू चाहिँ पुरा हुने भएकोले भक्तजनहरू यहाँ आउनुहुन्छ अरे होइन। सो यही नै हो। अब चाहिँ यहाँ चाहिँ हजुरहरू पनि आउनु होला। एकदम राम्रो मन्दिर र आफूले मागेको पुरा हुने ठाउँ हो होइन। अब हामी
आज चाहिँ हाम्रो हेलम्बुको राइड दोस्रो दिन होइन, राइड आएको हाम्रो दोस्रो दिन। हिजो चाहिँ हामी हेलम्बु पुग्यौँ राति होइन, लगभग 7 बजीतिर। त्यसपछि आज चाहिँ हामी 11-12 बजीतिर हामी हेलम्बुबाट हिँडेर अहिले कति बजी लगभग 5:15 जति भयो होला होइन। हामी चाहिँ अहिले चाहिँ 4:15 बजेछ। दुप्तेश्वर महादेवको मन्दिरमा छौँ होइन। अनि यहाँको किम्बदन्ती अनुसार यो ढुङ्गाको मुनिबाट छिरेपछि चाहिँ ढाड दुख्ने समस्याहरू चाहिँ सन्चो हुने, अनि त्यसपछि मन्दिरमाथि गएर पूजासुजा गरेपछि आफूले मागेको पुरा हुने। र यहाँको मन्दिर चाहिँ कसरी स्थापना भएको भनेपछि जस्तै भगवान्को गाई हराएको भएर भगवान्ले राति सुत्दा सपनामा देखेर अनि त्यो दुधहरू उभाएको के भन्नुभएको थियो गुरुले, त्यो म हालिदिन्छु। अनि त्यसोबाट चाहिँ यो चाहिँ यहाँको चाहिँ उत्पत्ति भएको अरे। सो ठाउँ चाहिँ एकदम रमणीय छ होइन। यहाँ तलको भ्यूहरू पनि यहाँबाट यस्तो दामी देखिन्छ है। सो ल आजलाई भिडियो पनि यति नै गरौँ होइन। सबैले भगवान्ले, शिव भगवान्ले सबैको मनको इच्छा मनोकामना पुरा गरिदिउन्। सो हर हर महादेव। आजलाई भिडियो चाहिँ यति नै। मेरो भिडियोमा चाहिँ ल छिट्टोभन्दा छिट्टो 10K सब्सक्राइब पुऱ्याइदिनु होला होइन। सो यही नै हो, आजलाई यति भन्दै बिदा हौँ। हर हर महादेव, हर हर शम्भु। भगवान्ले सबैको रक्षा गरून्। बाई बाई। फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई। सो यहाँ चाहिँ हाम्रो किरण भाइको मोबाइल हराएर है, अनि हामी चाहिँ तल खोज्न गयौँ के, भिडियो चाहिँ गराउनु पाएको थिएन। अनि तल पुगिसकेपछि चाहिँ यहाँ अरू कसले भेटाएर चाहिँ ल्याइदिएको रहेछ नि, ठ्याक्क मोबाइल चाहिँ भेट्यो यार। माथि गोजीमा मोबाइलहरू नराख है। सो ल मोबाइल तल खोजेर भेटाएर अनि हामी फेरि फर्किन लागेको। मोहन भाइहरू चाहिँ उताबाट आइरहेछन् है। त्यहाँ मेरो मोबाइल खस्दैन फेरि। अनि त्यहाँ बुद्धको त्यो मूर्ति भएको ठाउँ त्यो नाइट भ्यू हेरेर जान्छु पनि गयो होइन। अनि हामी चाहिँ यता छौँ।